यहाँ चाहिँ अलिकति नोट र समरी दिएको छ। यो चाहिँ आफै हेर्नु होला। हामीले अघिल्लो च्याप्टरहरुमा जे पढेको थियौं त्यहीहरु नै छ है, पोइन्ट वाइज छ। मेन पोइन्टहरु यहाँ दिएको छ। यो चाहिँ आफै हेर्नु होला। अब हामी एक्सरसाइजमा लगाउँ है त। एक्सरसाइज 1, क्वेशन नम्बर 1। लेट्स राइट whether the following statement are true or false. यहाँ चाहिँ स्टेटमेन्टहरु दिएको छ। यो चाहिँ कुन ट्रू हो र कुन फल्स हो छुट्याउनुहोस् भनेको छ है त। क्वेशन नम्बर ए मा the elements of set are separated by comma and enclosed by curly bracket. हामीले रुलमा चाहिँ पढेको थियौं है। के भनेको छ त यहाँ कुनै पनि सेटको एलिमेन्ट्सलाई अथवा मेम्बरलाई कमाले सेपरेट गरेर अनि कर्ली ब्र्याकेटले इन्क्लोज गरेर लेखिन्छ अरे। ट्रू हो कि फल्स हो त? ट्रू है। त्यस्तै गरी क्वेशन नम्बर बी मा द नम्बर अफ एलिमेन्ट्स इन सेट ए इज इन्फाइनाइट मिन्स इट इज फाइनाइट सेट। कुनै पनि सेटको एलिमेन्ट्सहरु इन्फाइनाइट नम्बरमा छ, यसको अर्थ चाहिँ के हुन्छ? यो चाहिँ फाइनाइट सेट हो रे। ट्रू हो कि फल्स हो त? फल्स है। त्यस्तै गरी क्वेशन नम्बर सी मा के भनेको छ? अ सेट विथआउट एलिमेन्ट इज कल्ड भोइड सेट। त्यस्तो सेट जसमा चाहिँ एलिमेन्ट नै हुँदैन त्यो सेटलाई चाहिँ के भनिन्छ रे त? भोइड सेट भनिन्छ। भोइड सेट अथवा नल सेट अथवा एम्प्टी सेट भनेको चाहिँ एउटै हो। के भयो त यो? ट्रू भयो। क्वेशन नम्बर डी अ सेट विथ मेनी एलिमेन्ट्स इज कल्ड सिंगलेटन सेट। धेरै एलिमेन्ट्सहरु भएको सेटलाई चाहिँ सिंगलेटन सेट भनिन्छ अरे है। सिंगलेटन सेट भनेको चाहिँ के हो त? एउटा मात्र एलिमेन्ट भएको, तर यहाँ चाहिँ के भनेछ? धेरै एलिमेन्ट्स भएको सेटलाई सिंगलेटन सेट भनिन्छ भनेछ। यो चाहिँ के भयो त? फल्स है। त्यस्तै गरी क्वेशन नम्बर 2 मा हेरौं। सेट इज डट डट कलेक्सन अफ अब्जेक्ट। अब यहाँ चाहिँ अप्सनहरु दिएको छ, फिल इन द ब्ल्याङ्क्स रहेछ। डिफाइन, वेल डिफाइन, इन्फाइनाइट, फाइनाइट। कुन चाहिँ हो त राइट आन्सर? वेल डिफाइन। अ सेट इज वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट। क्वेशन नम्बर 3 अ सेट इज हुज एलिमेन्ट आर नट काउन्टेबल इज भनेर दिएको छ। यसमा चाहिँ ल्याङ्ग्वेज हल्का मिस्टेक छ है। अ सेट हुज एलिमेन्ट्स आर नट काउन्टेबल हुनु पर्ने हो है। इज काउन्टेबल सेट, फाइनाइट सेट, इन्फाइनाइट सेट, अनकाउन्टेबल सेट। यसमा चाहिँ इन्फाइनाइट सेट चाहिँ राइट आन्सर हो है। अनकाउन्टेबल सेट भन्न पनि मिल्छ है, तर सुइटेबल आन्सर चाहिँ ए नै हो है क्वेशन नम्बर सी को। त्यस्तै गरी क्वेशन नम्बर 4 मा जाउँ। अ सेट ह्याभिङ नो एलिमेन्ट्स इज नोन एज डट डट। त्यस्तो सेट जसमा चाहिँ एउटा पनि एलिमेन्ट छैन त्यसलाई चाहिँ के भनिन्छ त? फाइनाइट, इन्फाइनाइट, वाइड, सिंगलेटन। कुन हो त? वाइड सेट। क्वेशन नम्बर 5 अ सेट विथ सिंगल एलिमेन्ट इज नोन एज डट डट। सिंगल एलिमेन्ट भएको सेटलाई चाहिँ के भनिन्छ त? सिंगलेटन सेट है। त्यसै गरी क्वेशन नम्बर 6 मा नथिङ अर फाइ डिनोट डट डट। नथिङ अथवा फाइलले चाहिँ के डिनोट गर्छ त? फाइनाइट सेट, इन्फाइनाइट सेट, सिंगलेटन सेट, नल सेट। के हो त राइट आन्सर? नल सेट है। व्हिच अफ द फलोइङ इज फाइनाइट सेट? तल दिएको सेटहरुमा कुन चाहिँ सेट फाइनाइट सेट हो त? नम्बर, पोइन्ट इन लाइन, नल सेट, इन्टिजर। कुन हो त? नल सेट चाहिँ फाइनाइट हो है। किनभने नल सेटमा चाहिँ कतिवटा एलिमेन्ट हुन्छ? कतिवटा पनि एलिमेन्ट हुन्न भन्नुको अर्थ 0 वटा एलिमेन्ट हुन्छ। नम्बर भन्दाबित्तिकै अब 1 2 3 गर्दै इन्फिनिटी सम्म पुग्छ। पोइन्ट इन लाइन्स भन्दाबित्तिकै कुनै पनि लाइनमा पोइन्टहरु कतिवटा हुन्छ त? इन्फाइनाइट वटा नै हुन्छ है। त्यस्तै गरेर अप्सन नम्बर डी मा के भनेछ? इन्टिजर्स भनेछ। इन्टिजर्समा चाहिँ के हुन्छ? इन्टिजर्स भनेको पोजिटिभ नम्बर, नेगेटिभ नम्बर, न्युट्रल नम्बर सबै चाहिँ पर्छ है। 0 भनेको न्युट्रल नम्बर पर्यो। 0 भन्दा सानो चाहिँ -1, -2 यिनीहरु सबै चाहिँ के भयो? नेगेटिभ नम्बर पर्यो। 0 भन्दा ठूलो 1 2 3 यिनीहरु फेरि के पर्यो त? पोजिटिभ नम्बर। यसरी नेगेटिभ नम्बर, न्युट्रल नम्बर र पोजिटिभ नम्बर यो सबै चाहिँ के हो त? इन्टिजर हो है। भनेपछि यो पनि के भयो त? माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म सबै चाहिँ इन्टिजरमा पर्छ।
त्यो भएको भएर यो पनि इन्फाइनाइट सेट भयो। यहाँ चाहिँ फाइनाइट सेट चाहिँ कुन भयो त? नल सेट मात्रै भयो, जसमा 0वटा एलिमेन्ट हुन्छ।